सो हेलो गाइज, स्वागत छ हजुरहरूलाई यो मेरो च्यानल M2B HELP एन्ड टिप्समा। र गाइज सधैँको जस्तै आज पनि तपाईँहरूको लागि नयाँ भिडियोमा नयाँ जानकारी म लिएर आइसकेको छु। र आजको भिडियोमा हामीले एउटा नयाँ सेटिङ, यदि तपाईँ एउटा नयाँ युट्युबर हुनुहुन्छ, भर्खर तपाईँ लागिरहनु भएको युट्युबमा आफ्नो तपाईँको पक्कै पनि भ्युज र वाच टाइमको कमी भएको छ, तपाईँको जति भिडियो अपलोड गरे पनि तपाईँको भ्युज र वाच टाइम आउँदैन भने गाइज तपाईँले के यो सेटिङ तपाईँले गर्नुभएको छ, आज मैले यसको बारेमा भिडियोमा भन्ने छु। र गाइज यसको नाम रहेको छ एन्ड स्क्रिन। गाइज एन्ड स्क्रिन भन्ने सेटिङ तपाईँले आफ्नो च्यानलमा भित्र गएर तपाईँले डेस्कटपमा ओपन गरेर भित्र गएर तपाईँले यो एड गर्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ। यदि तपाईँ लगाउनु भएको छैन भने, एन्ड स्क्रिनको बारेमा थाहा छैन भने यो भिडियो पक्कै पनि तपाईँहरूको लागि हुनेछ र यो एकदमै जानकारीमूलक हुनेछ तपाईँहरूको लागि। आजको हामीले भिडियोमा एन्ड स्क्रिन कसरी लगाउन सक्छौँ त्यो कम्प्लिटली जान्न सक्छौँ। गाइज एन्ड स्क्रिन भनेको के हो त गाइज? एन्ड स्क्रिनले कसरी भ्युज तपाईँले पाउनुहुन्छ आफ्नो च्यानलमा? एन्ड स्क्रिनले डबल भ्युज तपाईँले कसरी पाउनुहुन्छ गाइज? यसको बारेमा भन्छु। एन्ड स्क्रिन भनेको चाहिँ गाइज तपाईँले युट्युबमा तपाईँले कसै न कसै च्यानलमा तपाईँले जुन भिडियो हेर्दै गर्दाखेरि तपाईँले भिडियोको लास्टमा अथवा भिडियो सकिनुभन्दा अथवा समाप्त हुनुभन्दा अगाडि 3-4 सेकेन्ड अगाडि तपाईँले त्यहाँ त्यो भिडियोमा त्यो च्यानलले आफ्नो अरू त्यो भिडियो बाहेक अरू 3-4वटा भिडियो क्लिप उसले लास्टमा एन्ड स्क्रिनमा उसले लगाइदिएको हुन्छ, 3-4वटा भिडियो। यदि तपाईँले त्यो भिडियो यदि तपाईँले राम्रो लाग्यो अथवा तपाईँको लागि जानकारीमूलक भयो अथवा तपाईँ त्यसमा इन्ट्रेस्ट हुनुभयो भने तपाईँले त्यहाँ त्यो भिडियो तपाईँले फेरि टच गर्नुहुन्छ। र गाइज फेरि तपाईँले यस्तो गरिसकेपछि तपाईँले त्यो च्यानललाई पहिले त जुन भिडियो हेर्दै गरिरहनु भएको छ त्यो पनि वाच टाइम उसमा जोडियो र भ्युज पनि जोडियो। फेरि तपाईँले फेरि त्यही च्यानलमा फेरि अर्को भिडियो हेरिदिनु भयो भने गाइज यसरी तपाईँले उसलाई डबल वाच टाइम र भ्युज दिनुभयो गाइज। त्यस्तै तपाईँले आफ्नो च्यानलमा पनि एन्ड स्क्रिन लगाउन सक्नुहुन्छ। यदि लगाउनु भएको छैन भने यो पक्कै पनि तपाईँले यो गर्न नभुल्नु होला। र आज हामीले यो भिडियो स्टार्ट गर्नेछौँ। ल त सुरु गरौँ हाम्रो यो भिडियो। ल गाइज मैले यहाँ क्रोम ब्राउजर ओपन गरिसकेको छु। यहाँ क्रोम ब्राउजर ओपन गरिसकेपछि गाइज यहाँ तपाईँले जुन तल यो युट्युबको आइकन देख्नुभएकोलाई यसलाई एकपल्ट टच गर्नु। यदि यो युट्युबको आइकन तपाईँको छैन भने गाइज तपाईँले यहाँ सर्चमा तपाईँले युट्युब भनेर सर्च पनि गर्न सक्नुहुन्छ। यसरी सर्च गरिसकेपछि तपाईँको यहाँ यस्तो प्रकारको आउनेछ गाइज, यस्तो प्रकारको आइसकेपछि तपाईँले यहाँ माथि यो डाउनलोडको बटन देख्नुभएकोलाई यो डाउनलोडको बटनलाई एकपल्ट टच गराउन, अथवा यसको डाउनलोडको ठाउँमा तपाईँले यहाँ 3वटा डटको आइकन पनि देख्न सक्नुहुन्छ गाइज। यसरी तपाईँले तल डेस्कटप साइट रहेको छ, यहाँ तल यो डेस्कटप साइटलाई एकपल्ट टच गर्नुपर्ने हुन्छ। यसरी टच गरिसकेपछि तपाईँको च्यानल डेस्कटपमा ओपन हुनेछ गाइज। र ओपन भइसकेपछि यहाँ तपाईँले यस्तै ओपन भइसकेको छ गाइज। यस्तै ओपन भइसकेपछि गाइज तपाईँले यहाँ जुन यो च्यानलको लोगो देख्नुहुनेछ, आफ्नो च्यानलको लोगो, यो च्यानलको लोगोले एकपटक अथवा 2 पटक टच गरिसकेपछि तपाईँको यहाँ यस्तो आउनेछ र गाइज तपाईँको यहाँ थर्ड नम्बरमा यो क्रिएटर स्टुडियो अथवा यसको ठाउँमा युट्युब स्टुडियो हुनसक्छ गाइज। यसलाई एकपटक टच गरिदिनु होला। यो गरिसकेपछि गाइज तपाईँले यहाँ देख्नुहुनेछ कस्तो प्रकारको इन्टरफेस आउनेछ। यहाँ यो जुन यो तल यो भिडियो रहेको छ,
सेकेन्ड नम्बरमा यो भिडियोले एकपटक टच गरिदिनु होला। भिडियोलाई टच गरिसकेपछि तपाईको यहाँ ओपन हुनेछ र गाइस यहाँ हामीले जुन तपाईको यो भिडियो आएको छ यो भिडियोमा कुन भिडियोको भिडियोको एन्डमा तपाईले भिडियो क्लिप लगाउन चाहन्छ त्यो भिडियोको तपाईले एकपटक टच गर्नुपर्ने साइडमा तपाईले जुन जस्तै मैले यो भिडियोमा लगाउन चाहन्छु यो भिडियोको साइडमा यहाँ तपाईले एकपटक टच गर्नु होला। टच गरिसकेपछि तपाईले यहाँ यो पेन्सिल देख्नु हुनेछ र पेन्सिलले एकपटक टच गर्नु होला। पेन्सिलले टच गरिसकेपछि गाइस तपाईको यहाँ यस्तो प्रकारको आउने छ र गाइस यो आइसकेपछि तपाईले यहाँ यो जुन भिडियो रहेको छ यो तपाईले यो भिडियोको तपाईले एन्ड स्क्रिनमा तपाईले भिडियो राख्न चाहनुहुन्छ भने तपाईले यहाँ तल गएर यहाँ जुन एन्ड स्क्रिन रहेको छ गाइस यहाँ एन्ड स्क्रिनको यहाँ पेन्सिल देखेको छ साइडमा पेन्सिललाई एकपटक टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि तपाईको यहाँ यस्तो प्रकारको इन्टरफेस आउनेछ र गाइस तपाईले यहाँ भिडियोलाई तलतिर सारेर तपाईले यहाँ तपाईले भिडियोको एन्ड स्क्रिनमा तपाईले भिडियोको एन्ड स्क्रिनमा तपाईले कुन भिडियो तपाईले युज राख्न चाहनुहुन्छ कुन भिडियो क्लिप राख्न चाहनुहुन्छ त्यो भिडियो क्लिपलाई तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। प्लस यहाँ जुन प्लस आइकन रहेको छ यसले एकपटक टच गर्नु होला। टच गरिसकेपछि तपाईले यहाँ माथि भिडियोलाई देख्नु भएको होला यो भिडियोले एकपटक टच गरिदिनु होला। भिडियोलाई टच गरिसकेपछि तपाईले यहाँ माथि सारेर चुजमा एकपटक टच गरिदिनु होला गाइस। चुजमा टच गरिसकेपछि तपाईले जुन अगाडि पेन्सिल जुन भिडियोको पेन्सिलमा गर्दा तपाईले एन्ड स्क्रिनमा जानुभएको थियो त्यो भिडियोको एन्ड स्क्रिनमा तपाईले तपाईको च्यानलमा अपलोड गरेका भिडियो मध्ये कुन भिडियोलाई तपाईको एन्ड स्क्रिनमा राख्न चाहनुहुन्छ त्यो भिडियोले तपाईले यहाँ टच गर्दै यहाँ राख्दै गर्न सक्नुहुन्छ। यस्तै तपाईले सेम प्रोसेस गरेर फेरि तपाईले भिडियोमा गएर माथि भिडियोमा गइसकेपछि तपाईले यहाँ चुज गरेर जुन भिडियो मैले जस्तै सेकेन्ड भिडियोले फेरि मैले यसले पनि राखेँ गाइस। यसै गरी तपाईले यो सेम प्रोसेस गरेर तपाईले यहाँ सेभको बटन देख्नुहुन्छ सेभको बटनले एकपटक टच गरिदिनु होला। सेभ गरिसकेपछि गाइस तपाईले यसै गरी 3-4 वटा भिडियो तपाईले राख्न सक्नुहुन्छ र यस्तो गरिसकेपछि गाइस तपाईको च्यानलमा राम्रो भ्युज आउनेछ गाइस र तपाईको वाच टाइम पनि बढ्नेछ गाइस। यदि तपाईको जुन तपाईको भिडियो हेरिरहेको मान्छेले यदि एन्ड स्क्रिनमा तपाईको भिडियोको जुन त्यो भिडियो क्लिप देख्नेछ गाइस त्यो भिडियो क्लिप देखेर उले यदि लाग्छ कि यो भिडियोमा मलाई केही हेल्पफुल हुनेछ गाइस भन्ने उले लाग्छ भने उले तपाईको भिडियो हेर्न सक्छ गाइस। यसरी तपाईले वाच टाइम पनि बढाउन सक्नुहुन्छ गाइस। आजको लागि यति नै। फेरि नयाँ भिडियोमा हामी फेरि नयाँ कुराहरू लिएर आउनेछौँ।